सबैलाई धन्यवाद। अब भने हामी माझ हाम्रा
अपरिन्न यात्रा हाम्रो तिम्रो साथ बिना कोरिँदैन रेखाहरू तिम्रो हात बिना कोरिँदैन रेखाहरू तिम्रो हात बिना उदाउँदैन सूर्य यहाँ कालो रात बिना उदाउँदैन सूर्य यहाँ कालो रात बिना कहाँ फुल्छन् फुलहरू आफ्नो जात बिना कहाँ फुल्छन् फुलहरू आफ्नो जात बिना त्यसैले त बुबा आमा दाजुभाइलाई स्वागत त्यसैले त बुबा आमा दाजुभाइलाई स्वागत शिक्षा दिए ज्ञानको ज्योति छर्नेलाई स्वागत शिक्षा दिए ज्ञानको ज्योति छर्नेलाई स्वागत काम छोडी कार्यक्रममा झर्नेलाई स्वागत काम छोडी कार्यक्रममा झर्नेलाई स्वागत सर सबै हरा भरा गर्नेलाई नि स्वागत सर सबै हरा भरा गर्नेलाई नि स्वागत सूचनादि समाचार लेख्नेलाई स्वागत सूचनादि समाचार लेख्नेलाई स्वागत भविष्य स्कुलमा देख्नेलाई स्वागत भविष्य स्कुलमा देख्नेलाई स्वागत अतिथि भई साथ सहयोग दिनेलाई स्वागत अतिथि भई साथ सहयोग दिनेलाई स्वागत ज्ञान दिए सत्मार्गमा डोर्याउनेलाई स्वागत ज्ञान दिए सत्मार्गमा डोर्याउनेलाई स्वागत यति भन्दै आजलाई छुट्नुपर्छ मनी यति भन्दै आजलाई छुट्नुपर्छ मनी शिक्षाले ज्ञानको हामी बढ्नुपर्छ धनी शिक्षाले ज्ञानको हामी बढ्नुपर्छ धनी नगरेरै भेदभाव जातभात भने नगरेर भेदभाव जातभात भने स्वागतसँगै सम्पूर्णलाई बिदाई गरे तनि स्वागतसँगै सम्पूर्णलाई बिदाई गरे तनि धन्यवाद अलिकति कुरो बुझ्नु हुँदैन थियो उहाँले हल्ला खल्लामा बढी विश्वास गर्नुहुन्थ्यो र जहाँ एडभर्टाइज गऱ्यो जसले चाहिँ एउटा चाहिँ भनौँ कुनै दोसालाई लगेर चाहिँ घरमा लगेर दियो त्यो विद्यालय ठिक छ भन्ने कन्सेप्ट थियो तर द्याट इज भेरी रङ त्यो एकदम गलत हो कि कुनै एउटा सानो चिज दिएर कुनै प्रचार गरेर विद्यालय राम्रो हुँदैन कि त्यसमा दिगोपना पनि हुँदैन त्यसकारण त्यो रिजल्ट भनेको तपाईँको बच्चाको आनी बानी तपाईँको विद्या बच्चाले चाहिँ ल्याउने रिजल्ट तपाईँले बच्चाले सिकेको स्किल तपाईँको बच्चाले घरमा गएर चाहिँ गर्ने व्यवहार त्यो चाहिँ लर्निङ हो र ठुलो चाहिँ हाइएस्ट पोजिसन ल्याउँदैमा हाइएस्ट मार्क्स ल्याउँदैमा मान्छेको जीवन सफल हुँदैन व्यावहारिक रूपमा जसले जसले चाहिँ एउटा मानव सभ्यताको एउटा आचरण देखाउन सक्छ त्यो विद्यार्थीमा चाहिँ सक्सेसफुल विद्यार्थी हो भनेर मैले बुझेको छु